साथीहरु स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढी। साथीहरु आज फेरि तपाईहरुको बीचमा एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो ल्याएको छु। त्यो चाहिँ रहेको छ बोट कम्पनीको स्टोन 350 मोडलको ब्लुटुथ स्पिकरको बारेमा हजुरलाई केही जानकारी गराउन चाहन्छु। साथीहरु आउनुहोस् हामी भिडियोलाई सुरु गर्ने छौं। सो साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ बोटको अगाडि लोगो लागेको छ र यतापटि हेर्दा पनि बोटको डिटेल्सहरु दिएको छ र हामी हेर्दाखेरि यसको आकार चाहिँ सिलिन्डर आकारको रहेको छ। यो चाहिँ राख्नमा एकदमै कम्फर्टेबल छ। साथीहरु कम्प्युटरले एउटा स्ट्र्याप दिएको छ जुन चाहिँ हामीले क्यारी गर्नको लागि एकदमै सजिलो छ र जुनसुकै ह्याङ्गरमा राख्नको लागि एकदमै कम्फर्टेबल छ। साथीहरु तपाईले देख्न सक्नुहुन्छ कम्पनीले दुई साइडमा चाहिँ फाइबरको एकदमै स्मुथ कभर लगाएको छ जुन चाहिँ देख्दाखेरि एकदमै राम्रो देखिरहेको छ। र साथीहरु यसको चाहिँ भित्रमा चाहिँ 5 वाट को स्पिकर यो साइड र 5 वाट को स्पिकर यो साइड र राइट लेफ्ट गरेर स्टोरेज साउन्ड चाहिँ यसले बाहिर एकदमै राम्रोसँग दिन्छ र तपाईहरु देख्न सक्नुहुन्छ यो एकदमै लचकदार छ दुईटै साइडको जसले चाहिँ तपाईको रेडिएटरको काम गर्छ जुन चाहिँ तपाईको बेसलाई अझ एक्स्ट्रा बेस गर्नको लागि यो कम्पनीले रेडिएटर राखिदिएको र साथीहरु तपाईहरु देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईहरुको के फिचर छ भनेर हामी यसको बारेमा जानकारी गर्ने छौं। र साथीहरु तपाईले देख्न सक्नुहुन्छ बोटको फेरि पनि लोगो रहेको छ। यसमा चाहिँ के रहेछ भन्दाखेरि तपाईहरु देख्न सक्नुहुन्छ यसमा तीनवटा पोर्ट रहेको छ जुन चाहिँ एउटामा चाहिँ अक्स रहेको छ र अर्को चाहिँ मेमोरी कार्ड र अर्को चाहिँ साथीहरु रहेको छ चार्जिङको लागि। कम्पनीले चाहिँ चार्जिङको लागि चाहिँ 5 भोल्ट 2 एम्पियर को चार्जर यसमा सपोर्ट गर्छ भनेपछि तपाईहरु एउटा बीचमा सानो इन्डिकेटर दिएको छ जुन चाहिँ चार्जिङ लोगो रहेको छ। र साथीहरु यसमा चाहिँ साथीहरु तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ अक्सको लोगो रहेको छ जुन चाहिँ हामीलाई ल्यापटप अथवा डेस्कटप कम्प्युटर जुनसुकैबाट तपाईको अक्सको प्रयोग गरेर एकदमै इजिली यसलाई प्रयोग गर्न सक्नुहुन्छ र हामीले अलगबाट हामीले एक्स्ट्रा एसडी कार्ड अथवा मेमोरी कार्ड पनि युज गरेर यसलाई मजाले बजाउन सक्नुहुन्छ। र साथीहरु यसमा चाहिँ ब्लुटुथ त यसमा छँदै छ र साथीहरु म यतापटि 3-4वटा लोगो रहेको छन् जुन चाहिँ एउटा अन अफ को लोगो दिइरहेको छ भनेपछि र अर्को चाहिँ भोल्युम प्लस र भोल्युम माइनस र एउटा पजको रहेको छ र यसको चाहिँ अरु ब्लुटुथ स्पिकर भन्दा अलि डिफरेन्ट छ। साथीहरु म एकचोटी तपाईलाई यसलाई अन गरेर पनि देखाउने छु। पावर अन। यो साथीहरु पावर अन भइसकेको छ। यो हिसाबको तपाईले सुनिसक्नु भएको छ। र साथीहरु म यसलाई चाहिँ ब्लुटुथ कनेक्ट गरेर तपाईलाई साउन्ड चेक गराउने छु र तपाईहरु भोल्युम प्लस र माइनसमा देख्दै हुनुहुन्छ। यसको चाहिँ अरु स्पिकरमा चाहिँ एकचोटी दाब्दाखेरि चाहिँ नेक्स्ट हुन्छ भनेपछि यसमा चाहिँ एकचोटी दाब्दाखेरि तपाईको भोल्युम प्लस हुने काम गर्छ भनेपछि यदि दाबी राख्नुहुन्छ भने नेक्स्टको काम गर्छ साथीहरु। सो साथीहरु अब चाहिँ यसको साउन्ड टेस्ट गर्ने छौं यसमा कस्तो किसिमको साउन्ड छ भनेर आउनुस् अब हामी चाहिँ मोबाइल यसमा कनेक्ट गर्ने छौं। सो साथीहरु म यसमा चाहिँ अब चाहिँ यसमा ब्लुटुथ कनेक्ट गराउँछु। तपाई सुन्न सक्नुहुन्छ ब्लुटुथ कनेक्ट भइसकेको छ र अब चाहिँ म म्युजिक बजाउने छु। Rebel of the rap game, the one with no fear, to speak the truth even, it's not what you wanna hear, the voice of the voiceless, the one they ignore, when at the stage, they can't help it, but the one with no fear, king of the streets, my rhymes hit hard, तपाईं concrete, 10 वाट को फुल्ली पावर भएको यसमा स्पिकर साउन्ड छ भनेपछि एकदमै voice of the voiceless, एउटा रुमको लागि सो साथीहरु तपाईहरुले यसको साउन्ड सुनिसक्नु भएको छ। यो चाहिँ एउटा रुमको लागि एकदमै आवाज फुल्ली साउन्ड छ साथीहरु। यसको बेस पनि लगभग 2-in-1 वुफरको बराबरको साउन्ड छ भनेपछि यसमा पनि तपाईको स्टुडियो साउन्ड छ साथीहरु। यसमा चाहिँ दुवै साइडमा चाहिँ 5 वाट को स्पिकर लगाएको छ। सो साथीहरु तपाईहरुले हामीले यसको साउन्ड सुनाइसकेको छौं र यो चाहिँ वाटरप्रुफ पनि रहेको छ साथीहरु। यसमा चाहिँ यसको बेस कस्तो छ भनेर तपाईहरुले यसमा म पानी हालेर पनि हजुरलाई टेस्ट गराउने छु र त्यसपछि सुन्नु होला फेरि यसको रिएक्सन कस्तो हुन्छ। आउनु साथीहरु अब यसमा म पानी हालेर यसको बेस कस्तो छ भनेर तपाई त्यो भिडियो हेरेर पनि तपाई थाहा पाइहाल्नुहुन्छ साथीहरु। यो साथीहरु अब म यसमा चाहिँ बोतलबाट पानी हालिरहेको छु। तपाई देख्न सक्नुहुन्छ मैले मजाले पानी यसमा हालिदिएको छु। अब चाहिँ यसको साउन्डको रिएक्सन हामी हेर्ने छौं कस्तो हिसाबको कतिको बेस रहेछ बोटको
स्टोन 350 को अब हामी यसमा साउन्ड टेस्ट गर्ने छौं आउनु साथीहरु यसको बेस हामी चेक गर्ने छौं मैले चाहिँ यसमा कनेक्ट गरिसकेको छु र आउनुस् हामी चेक गर्ने छौं सो साथीहरु तपाईहरुले यसको साउन्ड तपाईले चेक गरिसक्नु भएको छ मैले तपाईलाई सम्पूर्ण चेक गराइसकेको छु र यसको बेस कतिको रहेछ भने तपाईले पानीको रिएक्सनबाट तपाईले थाहा पाइसक्नु भएको छ आशा साथीहरु तपाईहरुलाई यो भिडियो मन पर्नेछ यदि हजुरलाई यो भिडियो मन पर्यो भने यो च्यानललाई लाइक शेयर र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनु हुन्छ साथी हामी भेट्ने छौं अर्को भिडियोमा तपाईहरुलाई आफूलाई किन टेक केयर बाइ बाइ